माननीय जीवहरु पार्टी का नेताजीहरु र सबै पत्रकार साथीहरु म एउटा टीकापुर को राजबन्दी मैले के राहत पाए हिजो को फैसलाले टीकापुर आंदोलन के हो थारू आंदोलन के हो थरुवट आंदोलन के हो र यो देश को धेरै ठूलो जनसंख्या भएको एउटा इमानदार समुदायलाई आतंकवादी को रूप में जान माने जत्था को रूप में हिंसात्मक समुदाय को रूप में जसरी व्याख्या गरिरहेछ यो हाम्रो घोर आपत्ति छ यसमा विज्ञप्तिमा पनि हामी भनिसक्यौं थरुवट आन्दोलन थारू आन्दोलन राजनीतिक एजेंडा राजनीतिक माग मुद्दा बोकेर आन्दोलन भएको थियो आन्दोलन गरेकै कारण आन्दोलनमा गएकै कारण यदि हत्या हिंसाको आरोप लगाएर जन्म कैद को सजाय गर्ने हो भने लाखौं थारू जेल जानु पर्छ लाखौं मगरहरु जेल जानु पर्छ लाखौं बाहुन क्षेत्री जेल जानु पर्छ लाखौं मधेसी जेल जानु पर्छ यो देशको स्वाभिमान यो देशको राष्ट्रियता र यो देशको सार्वभौम सत्तालाई कहिले अप्ठ्यारो पार्न थारू समुदाय देशको जल जंगल जमिन बेचेर कहिले खाएन आज त्यो समुदायमाथि कानुनी दायरा कानुनी कटघरा कानुनी त्यो सीमा तोगेर जसरी अदालतमा हाम्रो मुद्दा पुर्याइयो यसमा हामी असहमत छौँ हाम्रो आन्दोलन रेशम चौधरीले गरेको आन्दोलन लक्ष्मण थारूले गरेको आन्दोलन थरुवट आन्दोलन राजनीतिक आन्दोलन थियो राजनीतिक आन्दोलनलाई राजनीतिक तौरले सम्बोधन गरिनुपर्छ एक हाम्रो चित्त दुखाइ छ फेरि पनि हामी अदालतको निर्णयलाई स्वीकार्न पर्छ हामी पनि स्वीकार्छौँ तर हाम्रो चित्त दुखाइ छ थुप्रै आन्दोलनका शीर्षस्थ नेताहरू सत्तामा हुनुहुन्छ तर थारूलाई भित्तामा धकेलेर अझै द्वन्द्वमा धकेल्ने गरी जुन षड्यन्त्र गरिँदैछ यो दुर्भाग्यपूर्ण छ त्यसकारण माननीय रेशम चौधरी निर्दोष हो माननीय रेशम चौधरीलाई गरिएको उहाँलाई फसाउने नेतले गरिएको सबै क्रियाकलापहरू हामी सहमत छैनौँ त्यस कारण हामीले भनेका छौँ आजको पत्रकार सम्मेलनबाट नागरिक उन्मुक्ति पार्टीले आजको पत्रकार सम्मेलनबाट 3 दिनको हाम्रो अल्टिमेटम हो आज भोलि पर्सि 3 दिनभित्र लाल आयोगको प्रतिवेदन देवीराम शर्मा समितिको प्रतिवेदन संसदीय सुनवाई समितिको प्रतिवेदन 3 दिनभित्र सार्वजनिक गरिएन भने हामी आन्दोलनमा जान बाध्य छौँ हामीले कसैले रोक्दैन अब हामी आन्दोलनमा जान्छौँ अब सँगसँगै हामी संसद र सरकारमा छौँ 3 दिनभित्र हाम्रो मागहरू सुनवाई भएन भने सरकारको समर्थन सरकारको सहभागिता पनि हामी सोच्न बाध्य हुनेछौँ देश असाध्य अस्थिर बनेको छ र लज्जास्पद भुटानी शरणार्थी प्रक्रम पनि चालु छ त्यस कारण हामी के भन्छौँ भने हामीले यो देश बिगार्ने काम कहिले गरेनौँ देशमा हिंसा फैलाउने काम गरेनौँ हामी जातीय द्वन्द्व फैलाउने काम गरेनौँ तर सत्ताको मालिकहरू केही शासक समुदाय छ जसले यो देशको थारू मधेसी अरूलाई अगाडि गएको देख्न चाहँदैन यद्यपि हामी आजको पत्रकार सम्मेलन हाम्रो चित्त दुखाइ छ
र राजनीतिक मुद्दालाई राजनीतिक तौरबाट समाधान गर्नुपर्नेमा राजनीतिक रूपमा सम्बोधन गरिएन। राजनीतिक ढङ्गले यसलाई समाधान गर्नुको सट्टा थारूहरूलाई तर्साउने, थारूहरूलाई फसाउने, उनीहरूको राजनीतिक भविष्य समाप्त पार्ने गरी जो आएको छ, यो आजको तिन दिने अल्टिमेटम हो। अरू कुराहरू छलफलको कुरा त अरू विषय अरू नै गरौँला, आज सान्दर्भिक विषय हाम्रो यति नै हो। हामी सर्वोच्चसँगको न्यायालयसँगको लडाइँमा छैनौँ, हामी हाम्रो लडाइँ चाहिँ बालुवाटारसँग हो, सत्तासँग हो, सत्तामा रहेका प्रधानमन्त्रीसँग हो। बालुवाटार कार्यकारिणी अधिकार बोकेको क्षेत्र हो, बालुवाटारसँग कार्यकारी अधिकार छ। सर्वोच्चको निर्णय फैसला आइसक्यो, दोस्रो पटक फैसला हुँदैन। सर्वोच्चसँगको हाम्रो अब लेनदेन सकियो, जति हामीले त्यहाँ हाम्रा वकिल साथीहरूलाई राख्यौँ, बहस गर्नुभयो, बहस पैरवी गर्नुभयो न्याय निसाबका लागि, उहाँहरूसँगको हाम्रो हामी जुन प्रक्रियामा गाथ्यौँ हाम्रो प्रक्रिया सकियो। अबको हाम्रो भनाइ के हो भने, थारू समुदायले गरेको आन्दोलन कसरी हिंसात्मक जत्थाको रूपमा प्रयोग गरियो, व्याख्या गरियो, जुन बेला संविधान बनिरहेको थियो त्यही समुदाय होइन, यो देशको एक मधेस एक प्रदेश भन्नेहरूका विरुद्ध तराईलाई खण्डित हुनेबाट बचाएको त्यही थारू समुदाय होइन, आज त्यही थारू समुदायलाई उठाएको माग मुद्दालाई आतंकवादी जस्तो ज्यान माने जत्थाको रूपमा जुन व्याख्या गरिन्छ, यसमा हाम्रो घोर आपत्ति छ। र यो मुद्दालाई राजनीतिक रूपमा व्याख्या गरिनुपर्छ, त्यो अधिकार कार्यकारिणी क्याबिनेटसँग छ, प्रधानमन्त्रीसँग छ। आन्दोलन हामी आजबाट गइसक्यौँ, शान्तिपूर्ण हुन्छ। हामी हाम्रो सङ्गठन हाम्रो क्षेत्र रहेको ठाउँमा विशेष हुन्छ, हामी कोसिस गर्छौँ काठमाडौँमा पनि। त्यो कुरा त उहाँलाई सोध्नुहोस्, त्यो उहाँलाई सोध्नुहोस्। मेरो कुरा आधिकारिक कुरा के हो भने, हामी शान्तिपूर्ण रूपमा शान्तिपूर्ण आन्दोलनको माध्यमबाट हिजो पनि संविधानमा हाम्रो विषयहरू लेखिनु पर्यो, हाम्रा माग मुद्दाहरू संविधानमा समेटिनु पर्यो। हिजो पनि हामी शान्तिपूर्ण आन्दोलन गऱ्यौँ, दुर्भाग्य टिकापुरमा दुःखद घटना घट्यो, त्यसकारण त भन्दैछौँ तिन दिनभित्र लाल आएको प्रतिवेदन सार्वजनिक गर्नुहोस्। केले रोक्यो, रोक्यो कसले, के लाल आयोगको प्रतिवेदन बनिसकेको छ, सरकारलाई बुझाइसकेको, रोक्छ किन? अनि रेशम चौधरी अपराधी हो भनेर घोषणा गरिदिने? त्यस कारण हामी भन्दैछौँ हाम्रो आन्दोलन हिजो पनि शान्तिपूर्ण थियो, यसपटक घोषणा भएको आन्दोलन पनि शान्तिपूर्ण हुन्छ। रेशम चौधरी आफ्नो घर बनाउनको लागि आन्दोलनमा होमिएको व्यक्ति होइन। रेशम चौधरीले संविधानमा थारूहरूका विषयहरू, अरू आदिवासी जनजातिको विषय पनि समेटिनुपर्छ भनेर उहाँ आन्दोलनमा होमिनुभयो, हामी उहाँ होमियौँ, देशभरिको थारू आन्दोलनमा होमिए, आफ्नो घर परिवार बनाउनको लागि होइन। संविधानमा नीतिगत रूपमा, कानुनी रूपमा र संवैधानिक रूपमा हाम्रा विषय पनि समेटिनुपर्छ भनेर आन्दोलनमा गएको हो, त्यस कारण उहाँ निर्दोष हो हामी भन्छौँ। रेशमजीसँग हामी आज 2 घन्टा बसेर आयौँ कारागारमा, उहाँसँग सल्लाह भयो, समसामयिक विषयमा सल्लाह भयो, कसरी यस्तो फैसला आयो र अब यसको प्रक्रियाहरू के छ, कुन कुन विधिबाट हामी अगाडि जान सक्छौँ र थारूहरूलाई द्वन्द्वमा धकेल्ने जुन चेष्टा भइराखेको छ यसबाट हामी सतर्क छौँ। रेशम चौधरी हिजो पनि स्ट्रङ हो एउटा लिडर, आज पनि उहाँ त्यत्तिकै स्ट्रङ हुनुहुन्छ, विचलित हुनुहुन्न।
जुन लाल आयोगको प्रतिवेदन भन्नुहुन्छ नि यहाँले, त्यो लाल आयोगको प्रतिवेदन चाहिँ यहाँले पढिसक्नु भएको छ, त्यहाँ रेशम चौधरीलाई उन्मुक्ति दिएको छ र पटक पटक माग्नुहुन्छ कि प्लिज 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 तपाईँहरू सोधिदिनुहोस् प्रधानमन्त्रीसँग, सरकारसँग सोधिदिनुहोस् यही कुरा, किन लुकाउन चाहन्छ हामीलाई थाहा छैन, हाम्रै लागेको कुरा चाहिँ के हो भने लाल आयोगको प्रतिवेदन, देवीराम शर्मा समितिको प्रतिवेदन र संसदीय सुनवाई समितिको प्रतिवेदनले थारूहरू त्यहाँ हिंसात्मक गतिविधि घटाउन गएका थिएनन्, थारूहरू दोषी होइनन् भनेर होला जस्तो लाग्छ। प्लिज मैले रिक्वेस्ट गरेँ तपाईँ पत्रकार साथीहरू सरकारसँग यो कुरा उठाइदिनुहोस्। हामी यो विषयमा सबैसँग कुरा गरेका छौँ, सबैले हामीलाई भन्नुभएको छ यो राजनीतिक घटना नै हो, थारूको आन्दोलन राजनीतिक आन्दोलन भन्नुभएको छ सबले। हुँदैन हुँदैन, हाम्रो आन्दोलन हिंसात्मक हुँदैन। 64-65 आन्दोलन तपाईँलाई थाहा छ, 19 दिन नेपाल बन्द भयो, एक मधेस एक परदेश, थारूहरू मधेसी होइनन् भनेर आन्दोलन भयो। थारूले कसैको घर केही गरे, कसैलाई केही साङ्घातिक आक्रमण गरे, त्यस कारण हाम्रो आन्दोलन शान्तिपूर्ण उहिलेदेखि हो। त्यसको प्रक्रियाहरू उहाँहरूले पनि हामीलाई सहयोग समर्थन गर्नुहुन्छ भन्ने हामी विश्वस्त छौँ। फेरि अब बाध्य हुनु पर्यो भने त्यसपछि अलग कुरा हो, तर हामीलाई विश्वास छ कि हाम्रो मुद्दामा यो देशको बहुसङ्ख्यक जनता समर्थनमा हुनुहुन्छ। राम शर्मा समितिको प्रतिवेदन सरकारले नै बना, गृह मन्त्रालयले बनायो, लाल आयोगको प्रतिवेदन बनाउन सरकारले क्याबिनेटले पठायो, संसदीय सुनवाई समितिलाई पनि टिकापुर सरकारले पठायो। दिनुहोस् न, तपाईँले माग्नुहोस्, मैले मात्रै किन माग्ने? त्यस कारण हामी के भन्छौँ भने त्यो प्रतिवेदनले थारूहरूको राजनीतिक आन्दोलनलाई सम्बोधन गरेको थियो, सम्बोधन गरेको छ। यो मुद्दा टिकापुरको मुद्दा अदालतमा जाने मुद्दा होइन, जबरजस्ती अदालतमा धकेलियो, अदालतमा गइसकेपछि श्रीमानहरू त आफ्नो प्रक्रियामा उहाँहरू न्यायाधीशको बारेमा लेख्नुहुन्छ बोल्नुहुन्छ। सर्वोच्च अदालतसँग कुनै पनि हाम्रो कुनै पनि कमेन्ट छैन, हाम्रो चित्त दुखेको सत्य कुरा हो, तर सरकारसँगको हाम्रो 3 दिने अल्टिमेटम चाहिँ हो। आज भोलि पर्सिसम्म हामी हेर्छौँ हाम्रो मुद्दा, हाम्रो माग र हाम्रा एजेन्डालाई कसरी समेटिन्छ, त्यसपछिको कुरा हो। 3 दिन हुँदैन, आज गऱ्यौँ, अब पछि अब हाम्रो आफ्नो प्रक्रिया कार्यक्रमहरू छ नि त, हामी आफ्नो कार्यक्रममा जान्छौँ। लाल आयोगको प्रतिवेदन मात्रै होइन, देवीराम शर्मा समितिको प्रतिवेदन र संसदीय सुनवाई समितिको प्रतिवेदन पनि हामी स्वीकार्न तयार छौँ। मान्छौँ, एकदम मान्छौँ। सरकारमा हिजो गयौँ हामी, उहाँहरूसँग केही उहाँहरूको केही कमिटमेन्ट छ हामीसँग र अहिले पनि उहाँहरू गर्छौँ भनिराख्नु भएको छ, हामी हेर्छौँ 3 दिन नै भन्यौँ नि, हामी 3 दिन अझै हेर्छौँ। आन्दोलनमा गयौँ, त्यो हामी 6 गतेसम्म दिशे लिन्छौँ। नागरिक उन्मुक्ति पार्टी केन्द्रीय कार्यालय काठमाडौँ, मिति 2083/03, प्रेस विज्ञप्ति। 2072 साल श्रावण महिनादेखि चलेको पहिचानको थरुवट थरुवान पहिचानको आन्दोलन एक राजनीतिक आन्दोलन थियो र हो पनि।
नया संविधान निर्माण हुँदै गर्दा नेपालको पूर्वदेखि पश्चिमसम्म तराईको भूभागमा बसोबास गर्ने थारू जातिले चलाएको आन्दोलन पहिचानको आन्दोलन छुट्टी प्रदेश र नामको आन्दोलन थियो। तर 2072 साल भाद्र 7 गते टिकापुरमा घटेको घटनाले यो आन्दोलनलाई हत्या हिंसा आपराधिक घटना बनाइयो। त्यस आन्दोलनका अगुवाहरू अहिले 29 जना फरार हुनुहुन्छ, 4 जनालाई जन्म कैदको सजाय छ, 4 जना 10 वर्षको सजाय भुक्तान गरिराख्नु भएको छ र 8 जना 5 वर्षको सजाय भोगिराख्नु भएको छ, 4 जनालाई 3 वर्षको सजाय छ, 1 जना 6 महिनाको सजायमा हुनुहुन्छ र 6 जनाले सफाई प्राप्त गर्नुभएको छ। र यो आन्दोलन विशुद्ध राजनीतिक आन्दोलन भएकोले सम्मानित सर्वोच्च अदालतबाट भन्दा राजनीतिक हिसाबबाट हल समाधान हुनु पर्थ्यो र पर्छ भन्ने धारणा नागरिक उन्मुक्ति पार्टीको हो। हिजो पञ्चायती व्यवस्थाका विरुद्ध भएका सबै दल र नेताहरूमाथि लागेका मुद्दा बौद्धिक व्यवस्थाको आगमनपछि सबै नेता कार्यकर्ता जेल मुक्त हुनुभयो र आज उहाँहरू नै सत्तामा हुनुहुन्छ। सिके रावत होस् या विप्लव, सबै राजनीतिक घटना मानेर सबैलाई मूलधारको राजनीतिमा ल्याइएको छ। तर 2072 सालमा टिकापुरमा घटेको घटना किन राजनीतिक बनेन? अहिलेको सरकारले किन बनाउन चाहेन? हाम्रो नागरिक उन्मुक्ति पार्टीको चिन्ताको विषय यहाँ हो। हिजोका सम्मानित अदालतको फैसलाका न्यायमूर्तिका निर्णय स्वीकार्य त छ, तर यो राजनीतिक मुद्दा अदालती होइन। आजका सबै राजनीतिक दलका शीर्ष नेतृत्वले आफ्नो विगत फर्केर हेर्न अनुरोध गर्दै टिकापुर घटना राजनीतिक घटना भएकाले राजनीतिक हिसाबले हल गर्न अनुरोध गर्छौँ। अब सरकारसँग हाम्रो माग मात्र दुईवटा छ। एक, सम्मानित सर्वोच्च अदालतले लाल आयोग प्रतिवेदनलाई सार्वजनिक गर्न दिएको आदेश पालना गर्नुपर्छ र लाल आयोग प्रतिवेदन सार्वजनिक गरिनुपर्छ। तिनैवटी आयोग, देवीराम आयोग र संसदीय दलबाट बनेको आयोग। दोस्रो, यदि रेशमलाल चौधरी लगायतका राजबन्दी हत्यारा हुन् भने फाँसी दिने ऐन बनाएर रेशमलाल चौधरीलाई फाँसी दिए हुन्छ। यदि लाल आयोग प्रतिवेदन सरकारले सार्वजनिक गरेन भने हाम्रो अर्को विकल्प छैन, हामी आन्दोलन गर्न विवश हुनेछौँ। यही ज्येष्ठ 3, 4, 5 गते देशव्यापी राखे जुलुस प्रदर्शनी गर्दैछौँ र कोणसभा र ज्येष्ठ 6 गतेदेखि 10 गतेसम्म नेपाल बन्द गर्ने घोषणा यसै प्रेस विज्ञप्तिबाट जानकारी गराइन्छ। जय नागरिक र सबैलाई धन्यवाद। धन्यवाद। यसै बिचमा हाम्रो माननीय गङ्गाराम चौधरीजी आउनुभएको छ, उहाँलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छु। त्यस्तै गरेर माननीय